2076 कम्प्युटेसन अफ एसेसेबल इन्कम क्यालकुलेसन अफ एसेसेबल इन्कम लेख्दा नि भयो कम्प्युटेसन अफ एसेसेबल इन्कम कहाँबाट हो फ्रम इम्प्लोइमेन्ट इम्प्लोइमेन्ट अफ कसको छ अफ मिस्टर शिवा अनि कुन इयर छ प्रिभियस इन्कम इयर लेखिदिन्छु ल इन्कम यो भनेकै अहिले कति हो 2075 76 जतिसुकै यो हाम्रो एक्जाम जहिले हुन्छ त्यतिखेर नै विचार गर्नु होला बिग्रियो क्या ठिक छ उतातिरकै बिग्रेको पार्टिकुलर्स अमाउन्ट 2076 ओल्ड इज गोल्ड के भनेको छ सुरुमा हेर्नु त स्यालेरी निकाल्नु पर्ने यो बाँकी थियो यही गरौँ पहिले ल क्यालकुलेसन अफ एनुअल स्यालेरी मन्थली स्यालेरी पहिले वर्किङ नोट गरौँ क्यालकुलेसन अफ मन्थली स्यालेरी कहाँबाट सुरु भएको छ 65 कुन मन्थ हो फर्स्ट जेस्ट भनेको छैन अब 2065 देखि कहाँसम्म पुग्नु पर्ने हो हामीले 2075 76 सम्म पुग्नु पर्ने हो भनेपछि 2065 ज्येष्ठ भनेको छ भने कुन इन्कम इयर हो यो पहिले त्यति भन्नुहोस् 2064 2065 कसरी भयो इन्कम इयर कहाँबाट सुरु हुन्छ भने थिए असार टु यो त असार लास्टमा गइसक्यो काटिएर गइसक्यो असारदेखि कहाँ यो असार त गइसक्यो लास्ट इयर चैत्र सम्झिनुहोस् अनि असारलाई चैत्र सम्झिने हो भने श्रावणलाई के सम्झिने वैशाख हो भने श्रावणसम्म अब श्रावण 2 कहाँबाट जाने हो श्रावण 2 केसम्म असार साउनदेखि असारसम्म हो अब असार श्रावणदेखि सुरु हुने हो यो जेठदेखि कुन इयरसम्म छ 65 भनेको छ जेष्ठ असार वैशाख टु असार छ भने के गर्ने भनेको थिएँ मैले लेस 1 इयर घटाइदिएको 1 इयर पछाडिबाट सुरु गर्नु भनेको थिएँ त्यसपछि श्रावण टु चैत्र दिएको छ भने एड 1 इयर भनेको थिएँ 1 इयर एड गर्नु भनेको थिएँ त्यही गर्ने अब एक वर्ष लेस गरे घटाए अब इन्कम इयर निकालौँ 2064 65 स्यालेरी कति छ भन्नु त 40,000 सुरुमा कति छ बेसिक स्यालेरी 40,000 कति महिनाको पाउँछ वैशाखदेखि पहिले कहाँसम्म भनेको छु यहाँ जेठबाट सुरु भएको छ जेष्ठ फर्स्टदेखि जेष्ठ र असारको 2 मन्थको स्यालेरी पायो कहिले 40,000 2 महिनाको सुरु कहाँबाट गरे अब यसलाई यसरी लेख्दा नि हुन्छ यस्तै यसलाई यस्तो आएन भने झ्याउ हुँदैछ भने यसलाई यहाँ सुन्नु त वैशाख जेठबाट सुरु भइरहेछ सुरु कहाँबाट गर्नु पर्थ्यो अब हामीले श्रावण टु चैत्रसम्म श्रावणदेखि जेठसम्म कति मन्थ हुन्छ 10 महिना इन्टु घरमा बसेछ कामै गरेछ नि 0 स्यालेरी भयो प्लस 40,000 इन्टु 2 मन्थ मात्र भयो यो इन्कम इयरमा यो गर्दा नि भयो यसलाई 10 महिनाको स्यालेरी चाहिँ घरमा बसेको छ कहीँ बसेको छ जतासुकै होस् यसको भ्यालु नै भएन मात्र कति मन्थको स्यालेरी पाउने भयो
2 मन्थको, यो गर्न सजिलो होस् भनेर मात्र गरेको। अब 2066 गर्नुहोस्, कति आउँछ 40,000 इन्टु कति मन्थसम्म 10 मन्थ, 1 वर्षपछि मात्र स्यालेरी बढ्छ भनेपछि 10 मन्थ हो, प्लस यहाँ कति छ अब 40,000 कतिले बढेको छ यहाँ भन्नु त, यसलाई कतिले बढेको छ यहाँनिर, पहिले छ 1000 ले बढाउँछ रे ग्रेड, त्यसपछि कतिसम्म पुगुन्जेलसम्म 45,000 पुगुन्जेलसम्म, त्यसपछि कतिले बढाएको छ 2000 ले बढाउँछ स्यालेरी, कति पुगुन्जेलसम्म 55,000 पुगुन्जेलसम्म भनेको। ओके, 40,000 इन्टु 10 प्लस कति गर्ने अब यहाँनिर 1000 बढ्यो, 1 इयर पुरा भयो नि 1000 बढ्यो भनेपछि कति आउने हो 41,000 इन्टु कति 2, ठिक छ। अगाडि जाउँ त्यसो भए 2066,067 कति हुने हो अब यहाँ 41,000 इन्टु 10 प्लस यो कति छ 40 कति हुने हो अब यहाँनिर भन्नु त 2 इन्टु 2, त्यसपछि कति छ 2067 68 लेखिदिन्छु ल 68 कति छ यहाँ 42,000 इन्टु 10 प्लस यहाँ कति आउने अब 1000 ले बढ्छ कतिसम्म 45सम्म इन्टु 2, त्यसपछि यहाँ 068 69 1 वर्ष बढाउँदै जाने, कति आछ यहाँनिर 43,000 जस्ताको त्यस्तै लेख्नुहोस् इन्टु कति 10 प्लस 44,000 इन्टु 2, त्यसपछि 2069 70 कति आउँछ यो 44,000 इन्टु 10 प्लस यो कति छ 44 पुगेपछि 45सम्म त त्यति नै भने छ हामीलाई 1000 ले भयो 45,000 इन्टु 2, अब यहाँनिर 71 कति छ यहाँ 45,000 इन्टु कतिसम्म 10 मन्थसम्म, अब बढ्ने कतिले भनेको छ यहाँ पुगिसकेपछि 2000 ल्याउने 47 इन्टु कति हुने हो 2, पुगेन म यतातिर छाड्छु ले 2072 इन्कम इयर कतिसम्म छ यहाँ त 47,000 जस्ताको त्यस्तै कति मन्थसम्म 10 मन्थ, ग्रेड बढ्यो कतिले 2000 ले भनेपछि कति आउँछ 49 इन्टु 2, अब यहाँ 2072 यहाँ सर हेरिराख्ने एक एकले बढिरह होला 4 5 6 7 8 9 10 11 12 यानि कि 1 2 गरेर सुरु गरे एक वर्ष बढिरह होला, यताउता मिस्टेक भइरहेछ त्यो पनि हेरिराख्नु होला। 49,000 इन्टु कतिसम्म 10 प्लस 49 कतिसम्म बढ्दाखेरि भनेको छ 45 टु कतिले बढ्थ्यो यहाँनिर 2000 ले कतिले बढ्यो अब यहाँनिर 51,000 इन्टु कति हुने हो 2, क्लियर। अब अगाडि जानुहोस् 2073 2 को 3 1 बढाएछ 2074 0 ले क्रस गर्दा के भयो 51 1 वर्ष पुग्छ कहिले त्यहाँसम्म जेठमा हो 10 प्लस यहाँ कतिले बढ्छ अब 53 इन्टु 2, अब कति छ 2074 2075 यो कति छ 53,000 नै छ कहिलेसम्म जेठसम्म प्लस यहाँ कति हुने हो 55,000 इन्टु 2, अब यहाँ 55 पुगिसक्यो भने बढ्ने ग्रेड दिएको छ अप्सन त छैन। अब जहिलेसम्म जब गरोस् त्यो अब अर्को वर्ष पनि अब अर्को वर्षको इक्जाम दिनेले पनि यतिसम्म नै जान्छ, योभन्दा माथि जाँदैन। अब 2075 अब हामीलाई चाहिने भनेको 2076 हो, अर्को वर्ष चाहिँ 76 र 77 गर्दाखेरि स्यालेरी आउने एउटै नै हो, किन यहाँ हेर्नु 55,000 इन्टु 10 प्लस एउटै ल 55,000 इन्टु 2, यो भन्नु र यो भन्नुमा केही फरक छ 55 सिधै गरिदिनुहोस् 1000 इन्टु 12। अब यो भनेको थियो के भनेको थियो नेपाल गभर्मेन्ट अफिसर हो हैन, गभर्मेन्ट अफ नेपाल अपोइन्टमेन्ट गरेको छ हो भने दुईटा कुरा नछोड्नु भनेको थियो के
दसैँ अलाउन्स अनि अर्को प्रोभिडेन्ट फन्ड पिएफ। दसैँ अलाउन्स अब कुन महिना पर्थ्यो? यदि यहाँनिर यो 55 र यो 55 एउटै हुन्थेन भने त गडबड हुन्थ्यो होला। कुन महिना पर्थ्यो? दसैँ। यो कसको स्यालेरी हो? जेठदेखि असाढको 2 महिनाको भनेपछि बाँकी रहेको यतातिर हो। अब एउटै छ, यसमा त केही दायाँ बायाँ गर्नै परेन, जुन भयो नि एउटै हुन्छ। 12 महिनाको स्यालेरी एउटै छ। हुन्थेन भने कुनै क्वेसनमा छुट्टै, जस्तै यहाँनिर हाम्रो इयर इन्ड यही हुन्थ्यो भने 53,000 दसैँ अलाउन्स राख्थ्यौँ। तर इन्ड इयर कहाँ भएको छ हाम्रो? यहाँ भएको छ। 55 छ, 55 चाहिँ केही गर्नु परेन। दसैँ अलाउन्स कति आउने भयो? 55,000 लेखिदिनु होला। त्यसपछि अर्को पिएफ फन्ड कति हुन्छ? टोटल स्यालेरीको 55,000 इन्टु कति हुन्छ? टोटल भनेपछि 12 भयो। होइन नि, यसलाई 13 गरे सिधै दसैँ इन्क्लुडिङ दसैँ अलाउन्स भने एउटैमा राखिँदा नि फरक पर्दैन। फेरि त्यहाँ पिएफ गर्दाखेरि बिग्रिन्छ भने छुट्टा छुट्टै गरेको। त्यसको कति पर्सेन्ट हुन्छ? 10%। क्वेसनले भनेको छैन भने, भनेको छ भने जति भनेको छ त्यति राख्नुला। ठिक छ, 55,000 भइसक्यो। भनेको छैन भने नि भनेको छ भने त्यही अनुसार राखौँला। अनि पिएफ फन्ड यसको 20%। अब यहाँनिर टोटल स्यालेरी निकालौँ। कति आउँछ यो भन्नु त? 55,000 इन्टु 12 गरे कति आयो? रुपिस कति आउँछ एनुअल स्यालेरी? 6,60,000। ओके, अब यसलाई यता राख्ने हो। यसलाई मेटाउँछु। अब यसको काम छैन सर, म जे भन्दैछु त्यतिखेरै साह्रै भने काम छ, पछि मेटाइन्छ। यहाँ बोर्ड सानो छ। ल, मलाई स्यालेरी चाहिने यति मात्र हो, यति मैले बाँकी राखेँ, अरू मेरो काम केही छैन यहाँनिर। ओके, अब माथि गएर म स्यालेरी लेख्छु। स्यालेरी कति दिएको छ भन्नु त? 55,000 इन्टु कति हो? 12 कति आयो? 6,60,000। यति नै हो। ओके, अब क्वेसनमा जे भन्छ त्यो नै गर्छु म। दोस्रोमा के भनेको छ? के दिएको छ? ड्रेनेज अलाउन्स। लेख्ने सार्ने काम मात्र हो। जे अफिसले तपाईँलाई दिन्छ त्यो सार्नु सकिहाल्यो। फाइनल अमाउन्ट बाहेक, फाइनल अमाउन्ट अफिसबाट आउँदा नि आउँदैन। अफिसले तपाईँलाई दिएको अमाउन्ट सबै लेख्नुहोस्। के दिएको छ सुरुमा? ड्रेनेज अलाउन्स। ड्रेनेज अलाउन्स कति भनेको छ? 2000 पर मन्थ दिएको छ। यो 2000 पर मन्थमा दिएको छ भने त ठिकै छ। इन्टु 12 गरे 2000 मात्र दिन्छ पर मन्थ भन्छैन भने यो जति अमाउन्ट दिएको त्यति यतातिर राख्ने। अहिले चाहिँ म पर मन्थमा दिएको हुनाले मैले मल्टिप्लाई गरेर 24,000 लेखेँ। यति नै हो। त्यसपछि अर्को के दिएको छ? चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस भनेको छ। एक्सपेन्सेस मात्र भनेको हुन्थ्यो नि कहीँ जान्थेन। तर के भनेको छ? पेड बाई अफिस। अफिसले दिएको राख्नुहोस्। ल लेख्नुहोस्, चिल्ड्रेन अलाउन्स कति दिएको छ? अफिसले पेड बाई अफिस भन्छ, टोटल अमाउन्ट दिएको छ। यहाँ पर मन्थ दिएको छैन। कति? 50,000। जस्ताको त्यस्तै सार्दिनुहोस्। त्यसपछि अर्को दिएको छ मिटिङ अलाउन्स। के हुन्छ यो? विथ होल्डिङ फाइनल भनेर एन्सर सिद्धिसकेपछि लास्टमा लेखिदिने। ठिक छ। त्यसपछि लोकल अलाउन्स। लोकल अलाउन्स पर मन्थ भनेको छ 1500 पर मन्थ। ओके, 1500 इन्टु 12 कति आयो? 18,000। त्यसपछि अब क्लथ अलाउन्स, क्लथिङ अलाउन्स कति छ अमाउन्ट? 25,000। अब यो पर मन्थमा दिएको छैन भने सिधै 25,000 यता लेखिदिनुहोस्। त्यसपछि के छ भन्नु त? मेडिकल एक्सपेन्सेस दिएको छ, एप्रुभ भन्छ। पेड बाई अफिस भन्यो। अफिसले पेड गरेको छैन भने मेडिकल एक्सपेन्सेस ट्याक्स लाइबिलिटी निकालिसकेपछि मुनि घटाउँथ्यो 15% गरेर। तर यहाँ अफिसले दिएको छ भने दुईटै ठाउँ राख्छौँ। अफिसले पेड गरेको छ भने के गर्छौँ? मेडिकल अलाउन्स भन्छ भने यहाँ मात्र राख्छौँ। त्यो पहिले फर्मेटमा म भनिरहेको छु। मेडिकल अलाउन्स भन्छ भने कहाँ मात्र? यता मात्र राख्छौँ एसेसेबल इन्कममा। मेडिकल एक्सपेन्सेस भन्छ, पेड बाई अफिस भन्छ भने यता पनि राख्छौँ।
तेस्रो स्टेपमा नि राख्छौँ लायबिलिटी निकाल्दाखेरि। होइन मेडिकल एक्सपेन्सेस मात्र भन्छ भने यता मात्र राख्छौँ, तर यहाँ पेड बाई अफिस भन्दा दुईटै ठाउँमा राख्यौँ। मेडिकल एक्सपेन्सेस भनेर लेखौँ ल। मेडिकल एक्सपेन्सेस कति छ अमाउन्ट 15,000 दुईटै ठाउँमा। तल गएर 15% र 15,000 पनि गर्नु पर्ला लेस गर्दाखेरि। त्यसपछि के दिएको छ यहाँ हामीलाई फी अकोमोडेसन फ्यासिलिटी हो। फ्यासिलिटी कति हुन्छ भन्नु होला मलाई। जहिले पनि यो अमाउन्ट के अरे यहाँ फ्री अकोमोडेसन फ्यासिलिटी भन्ने ओड पाउने बित्तिकै तपाईँले रेन्ट फ्यासिलिटी भन्ने यो ओड पाउने बित्तिकै यसले पर मन्थको अमाउन्ट दिए पनि नदिए पनि त्यो सरोकार भएन। सिधै के गर्ने भनेपछि एनुअल स्यालेरीको 6,60,000 को कति पर्सेन्ट 2% गर्ने। भ्याकल भन्छ भने कति थियो यहाँनिर 0.5 गर्नुहोस् 2 डिभाइडेड बाई 100 गरेपछि कति आयो भनेपछि 13,200 13,200। ओके यो चाहिँ गरेर देखाइराख्नु पर्ने छैन, मैले गरेँ केही फरक पर्दैन, मेटाइदिन्छु यसले। त्यसपछि अरू के छ रिसिभ इन्ट्रेस्ट फ्रम सेभिङ अकाउन्ट के हुन्छ यो फाइनल तल गएर लेख्ने फेरि यो पनि नछोड्ने। त्यसपछि के गरेको छ क्लेम गरेको छ फलोइङ एक्सपेन्सेस डिडक्ट घटाइदेऊ भनेर। तर इन्कम फ्रम इम्प्लोइमेन्टमा त्यस्तो बिजनेस जस्तो इन्भेस्टमेन्ट जस्तो क्लेम गरेको एक्सपेन्सेसहरू घटाइराख्नु यहाँ पाउँदैन। यहाँ मात्र एक्जाम तल गएर त्यहाँ उतातिर गएपछि जे दोस्रो स्टेपमा जे गर्दै थियौँ त्यही जान्छ त्यहाँ पनि। यहाँनिर एक्सपेन्सेस लेस गर्न पाउने छैन, त्यही भएर एक्सपेन्सेसहरू के पर्सनल एक्सपेन्सेस त घटाउनै पाउँदैन। सुरुमा त्यो लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई अफिस भन्थ्यो भने यहाँ राख्थ्यौँ, तर यो एक्सपेन्सेस मात्र भन्छ भने दोस्रो स्टेपमा ट्याक्सेबल इन्कममा मात्र जान्छ। कम्पेरिजन गर्नु पऱ्यो कोसँग 25सँग कति छ त्यो हेर्नुहोस्। पर्चेज अफ स्टेसनरी एक्सपेन्सेस यो के हो पर्सनल एक्सपेन्सेस। ट्राभलिङ एक्सपेन्सेस अफ हिज सन पर्सनल एक्सपेन्सेस भयो जाँदैन। अब मैले दुईवटा कुरा सुरुमै भनेको थिएँ अघि त्यही गर्नुपर्नेवाला छ। के छ के भन्नु त contribution to provident fund रिटायरमेन्ट फन्ड भन्छ। एप्रुभ हो अनएप्रुभ हो कति पर्सेन्ट छ भन्नु त 6,60,000 इन्टु केही भनेको छैन भने 10 डिभाइडेड बाई 100 कति आउँछ 66,000। त्यसपछि अर्को दसैँ अलाउन्स अमाउन्ट कति छ 1 मन्थ स्यालेरी मैले लेखेकै छु यहाँनिर 1 मन्थ स्यालेरी। अब यहाँनिर त्यही भएर भने यो त 55 नै छ ठिकै छ। होइन भने 10 कहाँनिर थियो कहाँनिर भनेपछि असाढबाट सुरु असाढ इन्ड भइसक्यो श्रावण टु कहिलेसम्म वैशाखको लास्टसम्म त्यहाँनिर बिचमा दसैँ पर्छ त्यही दसैँ हेरिदिने सकिहाल्यो। 1 मन्थ स्यालेरी कति पर्छ कति छ 55,000। अब अरू केही पढ्ने अमाउन्ट छ यता छैन भने निकाल्नुहोस्। अब एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट यो पहिले त्यतातिर पनि स्लाइडहरू पनि राखेँ तर त्यो बुझेन भने त्यही भएर मात्र। अब यो दुईवटा कुरा चाहिँ मैले फोकस गरेँ यो दुईवटा चाहिँ यहाँनिर विचार गर्नु होला। त्यही भएर लास्टमा लेखेँ मैले पहिले फर्स्टमा लेखिरहेको थिएँ अहिले लास्टमा लेखेँ किनकि इम्पोर्टेन्ट छ। फेरि यो लगाइराख्नु पर्ने केही छैन मैले त्यो दुईवटा कुरा याद गर्नुहोस् अरू जे भने त्यही। अनि यहाँनिर 2% यो पनि विचार गर्नु होला जहिले पनि 2% स्यालेरीको 2% यो विचार गर्नुहोस्। अरू चाहिँ केही छैन जे क्वेसनले भन्छ त्यसै सारिदिने हो। टोटल जोडेपछि कति आयो भन्नु त 9,36,000 36 भने 26 भने ल 9,26,200 ओके यति आयो। अब यहाँ इन्भेस्टमेन्टको इन्कम बिजनेसको इन्कम केही दिएको छ हो दिएको छ भने यहाँनिर जाने इन्कम फ्रम इन्भेस्टमेन्ट लेख्ने
इन्भेस्टमेन्ट अमाउन्ट कति छ केही दिएको छैन। दिएको हुन्थ्यो भने यहाँनिर त्यो जे दिएको छ त्यो लेख्थ्यौँ, छैन यहाँनिर निल लेखिदिन्छु, सकिहाल्यो। लेखिराख्नुपर्छ भन्ने छैन, मैले लेखेँ। दिएको हुन्थ्यो भने अर्को क्वेसनमा दिएको छ त्यहाँ लेखौँला। अब बीमा ल बी गरौँ, ट्याक्सेबल इन्कम, ट्याक्सेबल इन्कम दुईटा बनाउनु पर्यो होइन। ओके, सानो सानो बनाउँछु। पार्टिकुलर रुपिस अमाउन्ट जे लेख्दा नि भयो। सुरुमा के आछ यहाँ, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, जस्ताको त्यस्तै 4औं। फ्रम अमाउन्ट कति छ 9,26,200 यहाँनिर एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट छैन, निल लेख्ने छैन भने निल। बिजनेस पनि छैन, लेखिराख्नुपर्छ भन्ने छैन। यसको दोस्रो के अरे यो कोलम पनि बनाइराख्नु पर्ने थियो नि, यसमै कन्टिन्यू गर्दा नि हुन्थ्यो, मैले गरेँ ल केही फरक पर्दैन। बिजनेस अमाउन्ट छैन, निल। कति आउँछ अब यो टोटल जोड्नुहोस्, टोटल एसेसेबल इन्कम भनेर लेख्नुहोस्। टोटल एसेसेबल, कसैले ग्रस पनि लेख्छ केही फरक, 9,26,200। अब के गर्ने हो यहाँनिर, लेस गर्ने हो। के रिडक्सन अलाइभर रिडक्सन। एकमा के छ कन्ट्रिब्युसन टु, एकैछिन यहाँनिर पिएफ हो, यो चाहिँ अफिसले दिएको अमाउन्ट हो भने यो अफिसले दिएको र उसले गरेको दुईटैको यहाँ सम हो। कन्ट्रिब्युसन टु एप्रुभ पिएफ फन्ड, ल प्रोभिडेन्ट फन्ड कति छ, जे फर्मेटमा भनेको छ जस्ताको त्यस्तै, 1/3 अफ टोटल एसेसेबल इन्कम 9,26,200। अनि एक्चुअल क्वेसनले केही भनेको छैन भने के गर्ने भनेको थिएँ, स्यालेरीको एनुअल स्यालेरीको कति पर्सेन्ट, 20% डिभाइडेड बाई 100। यहाँनिर कति आयो अमाउन्ट, यसको ठ्याक्कै डबल त होला नि। त्यसपछि म्याक्सिमम जहिले पनि 3 लाख, यो दिएको हुँदैन, आफै याद गर्ने। अब यसको 1/3 भन्नु, 3,87,000, 3,08,733 भयो। अनि यसको 20% भनेपछि 1,32,000। अनि तीनटैमा सानो कुन छ, व्हिच एभर इज लोएस्ट लेखिदिनुहोस् यहाँनिर। सर गरेर WEL लेखिदिन्छु ल म, EL मेरो ठाउँ पुग्यो नि, भित्रै लेख्दा राम्रो। कति छ यो तीनटैमा सानो कुन हो, 1,32,000 भयो। ओके, दोस्रोमा के छ, डोनेसन छैन, त्यही पनि लेखौँ ल अहिले म। डोनेसन छ भने के गर्ने यहाँनिर, 5% अफ कसको, टोटल एसेसेबल इन्कम माइनस पिएफ को व्हिच एभर इज लोएस्ट गरेको छ नि त्यो अमाउन्ट घटाइदिने। कति, 1,32,000 एक स्टेप। दोस्रोमा एक्चुअल, यो चाहिँ गिभन हुन्छ, जहिले नि के हुन्छ, यो क्वेसनमा गिभन हुन्छ। यो छैन भने निल लेख्ने,
यो छैन भने के लेख्ने यहाँनिर 0 लेख्ने। अनि म्याक्सिमम जहिले पनि कति हुन्छ म्याक्सिमम 1 लाख। यसको 5% भनेपछि टोटल एसेसेबल इन्कम कति थियो 9,26,200। जतिसुकै होस् यो तीनटैमा के हुने हो सबभन्दा सानो 0 हुने हो। WEL गर्नुहोस् घट्यो 0 यो गर्नु पर्दैन तर मैले गरेँ। यो अमाउन्ट कति आएको थियो ल यो भइसकेपछि अब यहाँनिर यसलाई लेखौँ ट्याक्सेबल इन्कम बिफोर अदर रिडक्सन लेख्नु ठिकै छ। एक्जम्पसन लेख्दैन कति आउँछ 9 लाखबाट 1,32,000 घटाएपछि 7,94,200। ओके अब लाइफ इन्सुरेन्स प्रिमियम छ अरू के छ ल यो माथि क्वेसनमा रिमोट एरिया केही भनेको छ छैन। त्यसो भए लेस लाइफ इन्सुरेन्स प्रिमियम एक्चुअल अमाउन्ट गिभन हुन्छ। एक्चुअल अमाउन्ट कति छ 25,000। त्यसपछि म्याक्सिमम कति छ जहिले नि कति हुन्छ यो त 25,000। आफूले थाहा पाइराख्नु पर्यो त्यो फर्मेट हेर्ने थाहा छैन भने 25 विच एभर इज लोएस्ट कति गर्छ एउटा 25,000 दुईटा मध्ये एउटा 25,000 भनेको जुन घटाउँदा नि भयो 25 को 25 नै हुन्छ हैन 25। ओके त्यसपछि अरू के दिएको छ अब यहाँ छैन भने हेल्थ इन्सुरेन्स प्रिमियम सबै गरेर बसिदैन अब यतिकैमा सिद्ध्याइन्छ। रिमेनिङ ट्याक्सेबल इन्कम कति आयो भन्नुस् 25 घटाएपछि 7,69,200। अब ट्याक्स लाइबिलिटी पनि यसकै गर्ने हो म यतातिरै गरिदिन्छु सीमा क्याल्कुलेसन अफ ट्याक्स लाइबिलिटी अमाउन्ट कति छ 7 लाखसम्म छैन ल पुग्दैन होला त्यही पनि म यहाँबाट सुरु गरेँ ल यहाँनिर अप टु 1 रुपियाँदेखि कति 3,50,000 सम्म। यो सिंगल हो कपाल भने क्लेम गरेको छैन भने सिंगल नै गर्ने एजुम सिंगल भनेर लेख्नुस्। अमाउन्ट कति आउने हो 1% जहिले नि @1%। त्यसपछि नेक्स्ट कति 1 लाख कति पर्सेन्ट 10% अमाउन्ट 10,000। अब बाँकी कति रहन्छ त हेर्दै जानु ल 2 लाख पुगिरहेछ @20%। अमाउन्ट कति आयो यो जोडेपछि सबै यहाँनिर एउटै हुनु पर्यो। अब ब्यालेन्स भन्नुस् ब्यालेन्स कति 1,19,200 कसरी निकाल्ने भनेपछि यहाँनिर यो 7,69,200 लेख्ने माथिको अमाउन्ट नत्र यहाँनिर कति थियो 13,50,000 थियो नि यो नलेख्ने जति पुग्छ त्यति यो माथिको यति घटाउने बाँकी रहेको यहाँनिर राख्ने अरू घटाएर राख्नुपर्छ भन्ने छैन। ओके यति गर्दा भयो कति पर्सेन्ट हुन्छ अब 30% अमाउन्ट भन्नुस् 35,760। अब यसलाई के भन्छ ट्याक्स लाइबिलिटी भयो लेस गर्नुपर्ने यहाँनिर पुगिरहेको छैन मजाले भन्छु ल लेस गर्नुपर्ने हो। यो टोटल जोडे कति आइरहेछ त्यो भन्नुहोस् लेस 1,20,760 भयो लेस गर्नुपर्ने हो के ट्याक्स मेडिकल ट्याक्स क्रेडिट कसरी 15% अफ त्यो अमाउन्ट कति थियो यहाँ हेर्नु त मेडिकल एक्सपेन्सेस भने कति दिएको थियो 15,000 को जहिले पनि त्यहाँ दिएको अमाउन्टको 15% गर्ने 15% अफ
15,000 म्याक्सिमम जहिले कति हुन्छ भने म्याक्स लेखेँ मैले यहाँनिर बुकेन कति हुन्छ यहाँनिर भन्नु त 15% को 15 र म्याक्सिमम जहिले पनि 750 नै हुन्छ जहिले पनि यो दुईटामा सानो जुन चाहिँ त्यसलाई घटाइदिने कति आछ माथि 2250 र दुईटामा सानो कुन छ 750 छ अनि यो 750 कहाँबाट हो व्हिच एभर इज लोएस्ट गरे 750 घटाए अब यो गयो कति आउँछ भनेपछि यहाँनिर यही तल मुनि गर्नुहोस् यसलाई यतातिर लगे मैले यहाँनिर लेख्न त मिल्दैन तर मैले लगे अब ठाउँ पुगिरहेको छैन भनेपछि यसलाई भन्छ ट्याक्स पेबल अमाउन्ट कति छ 1,20,000 10 रुपीज ओके 10 यसलाई यतै लेख्ने यसको मुनि नै लेख्ने कति आउँछ 1,20,000 10 रुपीज अब फाइनल अमाउन्ट कुन कुन थियो त्यो लेख्नुहोस् विथ होल्डिङ फाइनल भनेर डिडक्ट गर्न नपाउने पर्सनल एक्सपेन्सेस पनि त्यहाँनिर लेख्नु सकिहाल्यो एउटा कुरा यो चाहिँ मेडिकल ट्याक्स क्रेडिट क्लेम गरेको छैन उसले भनेको छैन पोजिटिभ बनाएर क्लेम गरेकै सम्झेर नि घटाउन मिल्छ तपाईले गरेको छैन भने नगरेको भने लेख्दा नि हुन्छ तर गरेकै मान्ने एजुम गर्ने किन घटाउन पाइरहेछ भने मान्छे त्यतिकै ट्याक्स त तिर्न जाँदैन घटिरहेछ ओके यति नै छ